हेलो एन्ड नमस्ते, स्वागत छ हजुरलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यहाँ बिबिएस सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ अन्तर्गत हाम्रो च्याप्टर रहेको छ कस्ट भोल्युम प्रफिट एनालाइसिस, जसमा चाहिँ हामीले पार्ट 1मा अलरेडी यसका फर्मुलाहरूका साथै यसका कन्सेप्टहरूलाई हामीले कभर गरिसकेका छौँ। र आज हामी यस भिडियोमा जुन हाम्रो पार्ट 2 रहेको छ त्यसमा हामीले आज यो च्याप्टरसँग सम्बन्धित जुन हाम्रो एक्जाममा अलरेडी सोधिएका क्वेसनहरूलाई चाहिँ हामी यहाँ सल्भ गर्न जाँदैछौँ। जस्तै अब हाम्रो सर्ट क्वेसन हुन सकिन्छ 2 मार्क्सको लागि र साथसाथै हाम्रो 10 मार्क्सको लागि हो। त्यस्ता क्वेसनहरूलाई चाहिँ अब हामी यहाँ हेर्न जाँदैछौँ। यदि हजुरहरूले यसभन्दा अघिका भिडियो हेर्नु भएको छैन भनेदेखि हेर्नुहोला र अन्य हाम्रो यो बिबिएस सेकेन्ड इयरसँग सम्बन्धित हाम्रो कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको यदि अन्य भिडियोहरू हजुरले हेर्नु भएको छैन भनेदेखि हाम्रो यही च्यानलमा हाम्रो प्लेलिस्टमा चाहिँ रहेको छ, हजुरले त्यहाँबाट चाहिँ हेर्न सक्नुहुनेछ है त। र आजलाई हामी यहाँ हेरौँ। जस्तै हाम्रो यहाँ क्वेसन रहेको छ जुन हाम्रो सर्ट क्वेसन 2 मार्क्सको लागि है अत्यन्तै इम्पोर्टेन्ट रहेको छ। यसमा अब हाम्रो यहाँ के रहेको छ त, यो आजको लागि हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर 1 है। यसमा के भन्दैछ भन्दाखेरि जुन हाम्रो 2074 सालमा सोधिएको रहेछ क्वेसन नम्बर 8मा है त। द फलोइङ इन्फर्मेसन इज गिभन भने चाहिँ यो इन्फर्मेसन चाहिँ दिएको रहेछ। त्यो इन्फर्मेसनमा हामीलाई के दिएको छ भन्दाखेरि यसमा फिक्स कस्ट कति छ 1,75,000 बराबरको चाहिँ हाम्रो चाहिँ फिक्स कस्ट रहेको रहेछ। र अर्को भनेको हाम्रो सेलिङ प्राइस भने चाहिँ हाम्रो एउटा वस्तु बेच्दाखेरि हाम्रो चाहिँ कति रहेछ त सेलिङ प्राइस भन्दाखेरि 60 पर युनिटको दरले रहेछ। र अर्को भनेको हाम्रो भेरिएबल कस्ट भन्ने कुरा आयो। भेरिएबल कस्ट चाहिँ कति रहेछ त हाम्रो 25 पर युनिट रहेछ भने चाहिँ एउटा युनिट बराबरको चाहिँ कति रुपियाँ रहेछ त भेरिएबल कस्ट 25 रुपियाँ। र हाम्रो सेलिङ प्राइस कति रहेछ त 60 पर युनिट र फिक्स कस्ट कति रहेको छ त 1,75,000। र हामीलाई रिक्वायर्ड हामीलाई क्वेसनले सोधेको छ ब्रेक इभन युनिट्स भने चाहिँ हाम्रो यसको अर्थ के हो त ब्रेक इभन युनिट्स बिइपी केमा त इन द युनिट्स है, रुपिजमा नभएर केमा छ त युनिट्समा। सल्युसन भन्ने हामी यहाँ लेख्न सक्छौँ जसमा हामीलाई यहाँ गिभनमा हामीलाई दिएको भने के रहेछ नर्मल्ली भनेको एउटा फिक्स कस्ट है। यसरी हामीले प्रेजेन्टेसनमा लेख्दाखेरि चाहिँ यसरी लेख्नुपर्ने हुन्छ। फिक्स कस्टमा रहेको छ हाम्रो 1,75,000 बराबरको। र त्यसपछि अर्को हाम्रो यहाँ रहेको छ सेलिङ प्राइस पर युनिट भनेपछि सेलिङ प्राइस पर युनिट हाम्रो कति रहेछ त रुपिज 60 पर युनिट चाहिँ रहेको रहेछ। र अर्को भनेको हाम्रो के हो त भेरिएबल कस्ट पर युनिट कति छ त हाम्रो रुपिज 25 पर युनिट भनेपछि एउटा युनिट बराबर चाहिँ कति रहेछ त 25 पर युनिट भनेपछि अब हामीलाई अब हामीले के छ त वी नो द्याट के हो त हाम्रो भनेको ब्रेक इभन पोइन्ट जुन चाहिँ हाम्रो केमा चाहियो त इन युनिट्समा चाहिँ चाहियो भनेदेखि बिइपी युनिट्स जुन जसको चाहिँ हाम्रो फर्मुला के हुन्छ त फिक्स कस्ट डिभाइड बाई हाम्रो के हुन्छ त कन्ट्रिब्युसन मार्जिन पर युनिटको कुरा भयो है, कन्ट्रिब्युसन मार्जिन पर युनिट। र यसरी हामीले फिक्स कस्टमा हामीलाई दिएको छ कति हो त हाम्रो 1,75,000 बराबरको। र यस पश्चात हाम्रो कन्ट्रिब्युसन मार्जिन पर युनिट चाहिँ कति रहेको छ त त्यो भनेको चाहिँ हाम्रो कसरी आउनु भयो त सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट गऱ्यो भनेदेखि हाम्रो के आउनु भयो त कन्ट्रिब्युसन मार्जिन पर युनिट है। यसरी निकाल्नुपर्छ है। अब डाइरेक्ट अब मैले यहाँ 60 माइनस 25 लेखेँ किन भन्दाखेरि यो भने के हो त सेलिङ प्राइस भनेको 60 र यसको भेरिएबल कस्ट भनेको 25 भनेपछि अब हाम्रो कति हुनुभयो त 60 माइनस 25 गर्दाखेरि हाम्रो कति हुनुभयो त 35 रुपिज है। यसरी चाहिँ हाम्रो चाहिँ आउने भयो फिक्स कस्ट 1,75,000 डिभाइड बाई हाम्रो कति भयो त 35 भयो है। यसरी हाम्रो आउँछ 1,75,000 डिभाइड बाई 35 गर्दाखेरि हाम्रो आउने भयो 5,000 बराबरको है। 5,000 युनिट्स चाहिँ हाम्रो चाहिँ कति रहेको छ त बिइपी। देयरफोर हाम्रो के भयो त बिइपी इन द युनिट्स कति रहेछ त ब्रेक इभन है। यो ब्रेक इभन पोइन्ट
इक्वल्स टु हाम्रो कति भयो त 5000 युनिट्स भयो। र यसरी अब के हुन्छ भन्दाखेरि यो ब्रेक इभन पोइन्ट भनेको चाहिँ यस्तो लेभल अफ द पोइन्ट हो जसमा चाहिँ अब हाम्रो के हुन्छ त, जसमा चाहिँ त्यो सेल्स बराबरको चाहिँ कस्ट हुने गर्दछ, जसमा चाहिँ नो प्रफिट। यो भने चाहिँ अब हाम्रो यो यति बराबर, यदि हामीले 5000 बराबरको युनिटको यदि हामीले उत्पादन गर्छौँ भनेदेखि यो उत्पादनको यो लेभल भनेको कस्तो लेभल भन्दाखेरि चाहिँ जहाँ चाहिँ नो प्रफिट, प्रफिट पनि हुँदैन। र यसरी प्रफिट पनि नभइसकेपछि अब यहाँ के हुन्छ त, यो भनेको अर्थ के भयो त, सेल्स भ्यालु बराबर अब के हुने भयो त, सेल्स भ्यालु बराबर हाम्रो कस्ट हुने भयो, जसमा चाहिँ प्रफिटै छैन भन्ने कुरा भयो। यसरी चाहिँ हाम्रो चाहिँ आयो यो ब्रेक इभन पोइन्ट है, जसमा चाहिँ प्रफिट हुँदैन र सेल्स भ्यालु बराबरको कस्ट भने चाहिँ जुन यो 5000 बराबरको हामीले उत्पादन गऱ्यो भनेदेखि चाहिँ हामीले व्यवसायमा यो उत्पादन गर्दाखेरि लागेको यो खर्चहरू चाहिँ सबै हामीले बियर गर्छौँ, तर त्यो लेभल अफ द सेल्समा चाहिँ हामीलाई कुनै पनि प्रफिट छैन भन्ने चाहिँ एउटा चाहिँ हाम्रो के आउँछ त, कन्क्लुजन आउँछ के। अब हामीलाई नर्मली अब सोध्छ नि कसैले चाहिँ यो ब्रेक इभन पोइन्ट भनेको के हो भन्दाखेरि चाहिँ हामीले एन्सर दिनुपर्ने हुन्छ कि यो ब्रेक इभन पोइन्ट भनेको यस्तो लेभल अफ द पोइन्ट हो जसमा चाहिँ अब के हुने गर्दछ त भन्दाखेरि जसमा चाहिँ कुनै पनि प्रफिट हुँदैन र सेल्स भ्यालु बराबर कस्ट हुन्छ, र त्यो पोइन्ट बराबरकोमा चाहिँ यदि सेल्स युनिट चाहिँ यदि बेचिन्छ भनेदेखि त्यस्तो अवस्थामा के हुन्छ त, त्यो भनेको हाम्रो के भयो, फिक्स कस्ट अथवा हामीले कस्ट जति पनि हाम्रो लागत लागेको थियो हो त्यो लागत बियर गर्नको लागि मात्र चाहिँ भएको एउटा पोइन्ट हो भनेर चाहिँ बुझिन्छ है त। र यो भयो एउटा। र यसपछि हाम्रो यो अब हाम्रो 2 मार्क्सको लागि है, हामीले अब यति गऱ्यो भनेदेखि हाम्रो के आयो त, 2 मार्क्स आयो है त। यसरी हुन्छ। र अब हाम्रो यहाँ अर्को क्वेसन रहेको छ हाम्रो यो 2 नम्बरमा, जुन हाम्रो 2072 साल क्वेसन नम्बर 9 मा सोधेको रहेछ। यो पनि 2 मार्क्समै सोधेको है, यो पनि 2 मार्क्सको लागि इम्पोर्टेन्ट छ यो क्वेसन पनि। र यसमा भनेको छ फलोइङ इन्फर्मेसन अफ द कम्पनी इज प्रोभाइडेड, कम्पनीको इन्फर्मेसन चाहिँ हामीले यहाँ प्रोभाइडेड गरिएको छ, जसमा चाहिँ हामीलाई यहाँ भिभी रेसियो, अहिलेसम्म हामीले अब भनौँ न नर्मली भिभी रेसियो भन्ने त सुनेकै छैन है। यो भिभी रेसियो भनेको कुरा चाहिँ के भयो भन्दाखेरि यो चाहिँ भेरिएबल कस्ट र सेल्स बिचको चाहिँ एउटा के हो त, यो बिचको चाहिँ अनुपात कुन बिच त, एउटा भेरिएबल कस्ट एन्ड के को त अब एउटा सेलिङ प्राइस बिचको चाहिँ एउटा के हो त, एउटा रेसियो अर्थात् अनुपात हो है। जसमा चाहिँ अब हामीले यहाँ के गर्छौँ त सल्युसनमा, अब यो भनेको त हाम्रो के हो त, एउटा भेरिएबल कस्ट र के को बिच त, अब सेलिङ प्राइस बिचको एउटा अनुपात हो भनेदेखि अब हामीले डाइरेक्ट अब गिभन त हामी यसमा नलेखौँ है त। जस्तै गिभनमा हामीले दियो भने फिक्स कस्ट भने कति 1,75,000 र अर्को हाम्रो यो 60 पर युनिट रहेको छ यसैमा, भेरिएबल कस्ट कति छ त्यसमा 25 पर युनिट भनेदेखि अब हामी डाइरेक्ट यहाँ लेख्छौँ भिभी रेसियो भनेपछि के बिचको अनुपात भयो त, यो भनेको चाहिँ एउटा भेरिएबल कस्ट पर युनिट डिभाइड बाई हाम्रो के हो त सेलिङ प्राइस पर युनिट हुन्छ है। सेलिङ प्राइस पर युनिट भनेपछि अब के हुनुभयो त हाम्रो भेरिएबल कस्ट कति रहेको छ त हाम्रो यसमा 25 रुपियाँ है, ₹25 र अर्को हाम्रो सेलिङ प्राइस पर युनिट रहेको छ 60 भने चाहिँ कति भयो त ₹60 बराबरको भनेदेखि 25 डिभाइड बाई 60 गर्दाखेरि हाम्रो कति आउने भयो त अब यसमा 0.4167 चाहिँ हाम्रो के रहेछ त भेरिएबल हाम्रो के हो त भिभी रेसियो भन्यो भने है। देयरफोर भिभी रेसियो इक्वल्स टु 0.4167 रहेछ। यो भयो हाम्रो एन्सर। यति गऱ्यो भने हाम्रो के आयो त 2 मार्क्स आयो है त। एकदमै इम्पोर्टेन्ट रहेको छ यो। अब यस पश्चात अब हाम्रो यहाँ नेक्स्ट क्वेसन रहेको छ है त। यो चाहिँ अब जस्तै यो क्वेसन चाहिँ अब यतिको क्वेसन सोध्ने भनेको चाहिँ नर्मल्ली अब 5 मार्क्समा है, अथवा अब कति मार्क्समा हुन्छ नि है, त्यो सोधिएको हुन्छ। र यो अब आजको लागि हाम्रो यो क्वेसन नम्बर कति छ त 3 नम्बर रहेको छ है त यसमा। र अब यसपछि अब हामीले यहाँ
गर्न सक्छौँ। यहाँ क्वेसनले के भनेको छ भन्दाखेरि द इन्फर्मेसन आर गिभन टु यु भनेपछि जुन हाम्रो क्वेसन चाहिँ 2076 साल है, कहिले त 2076 सालको क्वेसन नम्बर 13 मा चाहिँ सोधिएको रहेछ, जुन चाहिँ हाम्रो भेरी सर्ट नभएर के हो त सर्ट क्वेसनमा सोधिएको छ है त। र अब हामीलाई इन्फर्मेसनमा दिएको छ सेल्स रेभिन्यू 1,20,000 बराबरको र भेरिएबल कति छ त सेल्स रेभिन्यूबाट यो हामीले एउटा इन्कम स्टेटमेन्ट दिएको रहेछ है त, जुन यो इन्कम स्टेटमेन्टको बारेमा हामीले अलरेडी पार्ट 1 मा चाहिँ कभर गरिसकेका छौँ है। त्यसमा के हुन्थ्यो त भन्दाखेरि यसरी सेल्स रेभिन्यू आउँदाखेरि त्यो सेल्स रेभिन्यूबाट यदि भेरिएबल कस्ट घटायो भने हाम्रो के आउनु भयो त कन्ट्रिब्युसन मार्जिन आउने भयो, र कन्ट्रिब्युसन मार्जिनबाट हामीले यदि फिक्स कस्ट घटायो भनेदेखि हाम्रो के आउनु भयो त नेट इन्कम अथवा हाम्रो प्रफिट आउने भयो। र हामीले यसै इन्फर्मेसनको बेसिसमा हामीले के निकाल्नु पर्ने भयो त यो यसै इन्फर्मेसनको बेसिसमा चाहिँ अब हामीले यहाँ निकाल्न सक्छौँ के त बिबी रेसियोहरूदेखि लिएर पिबी रेसियो है, र अर्को भनेको के हो त बिपी रेसियो इन भ्यालु है, त्यस्ताहरू चाहिँ हामीले सबै चाहिँ हामीले यहाँ निकाल्न सक्छौँ है त। र अब हामी यहाँ हेरौँ यसमा सल्युसन रहेको छ, जसमा चाहिँ हामीले के सोधेको छ त नम्बर 1 को एन्सर है त। यसमा हामीलाई सोधेको छ, अब हामी यहाँ लेख्न सक्छौँ नि त कम्प्युटेसन अफ पिभी रेसियो, जसमा चाहिँ अब हाम्रो के हुन्छ त पिभी रेसियोको फर्मुला हाम्रो के हो त मार्केट प्राइस, के हो त मार्केट प्राइस। यसमा के हुन्छ कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई सेल्स भन्ने कुरा आउँछ। के हुन्छ त पिभी रेसियोमा यसमा हाम्रो कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई हाम्रो के आउनु भयो त यसमा सेल्स रेभिन्यू। यति गऱ्यो भनेदेखि हाम्रो के आउनु भयो त पिभी रेसियो प्रफिट भोल्युम रेसियो, अर्थात् हाम्रो कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई सेल्स रेभिन्यू भन्ने कुरा आउँछ। र कन्ट्रिब्युसन मार्जिन चाहिँ अब हाम्रो कसरी आउँछ भन्ने कुरा भयो, त्यो भनेको हामीलाई थाहा नै छ अलरेडी। त्यो भनेको के हो त सेलिङ प्राइसबाट हामीले यदि भेरिएबल कस्ट घटायो भनेदेखि हाम्रो के आउनु भयो त कन्ट्रिब्युसन मार्जिन भनिसकेपछि अब हाम्रो अलरेडी क्वेसनलाई दिएको छ कि कन्ट्रिब्युसन मार्जिन चाहिँ हाम्रो 60,000 बराबरको चाहिँ रहेछ है। र यसरी हामीले 60,000 यसरी लेख्न सक्छौँ, र डिभाइड बाई हाम्रो सेल्स रेभिन्यू पनि हाम्रो क्वेसनले दिएको छ कति छ त 1,20,000 बराबरको कति छ 1,20,000। यसरी 60,000 डिभाइड बाई 1,20,000 गर्दाखेरि हाम्रो आउने भयो 0.5 के हो त पिभी रेसियो भनेपछि देयरफोर यसमा हाम्रो पिभी रेसियोमा हाम्रो कति हुनु भयो त 0.5, यो भयो हाम्रो एन्सर है। अब हामीले 1 नम्बर त सकायौँ, अब हाम्रो के छ यहाँ 2 नम्बर, जसमा चाहिँ बिइपी इन द रुपिज, अर्थात् हामीले ब्रेक इभन पोइन्ट त निकाल्नु पर्ने भयो, तर केमा त भ्यालुमा अर्थात् रुपिजमा है। क्यालकुलेसन अफ ब्रेक इभन पोइन्ट अर्थात् बिइपी इन केमा त रुपिजमा। अब हामीलाई थाहा नै छ यसरी बिइपी इन द रुपिज निकाल्नको लागि अब हामीले यहाँ के गर्नुपर्ने हुन्छ त प्रफिट भोल्युम रेसियोले चाहिँ हामीले डिभाइड गर्नुपर्ने हुन्छ यदि रुपिजमा निकाल्नुपर्छ भनेदेखि। तर केलाई डिभाइड गर्ने भन्दाखेरि हाम्रो यहाँ रहेको हुन्छ फिक्स कस्टलाई, जुन चाहिँ हाम्रो स्थिर खर्च भनिन्छ कि यसलाई है। फिक्स कस्ट जुन चाहिँ हाम्रो जहिले पनि के हुन्छ त नो चेन्ज, लेभल अफ द सेल्स अथवा एक्टिभिटी लेभल जतिसुकै होस् हाम्रो फिक्स कस्ट चाहिँ के हुन्छ त जहिले पनि सेम नै हुन्छ, त्यसमा चाहिँ कुनै पनि चेन्जेस हुँदैन। यो हाम्रो भेरिएबल कस्ट जस्तो हुँदैन, चाहे व्यवसायले आम्दानी गरोस् या नगरोस् हाम्रो फिक्स कस्ट चाहिँ जहिले पनि के हुन्छ त लाग्ने गर्दछ। जस्तै एक्जाम्पलको लागि हामीले अब एउटा रेन्ट लिएर भनौँ न भाडा लिएर चाहिँ भाडामा चाहिँ अब हामीले एउटा व्यवसाय सञ्चालन गर्दैछौँ, तर त्यो व्यवसाय सञ्चालन गरेकै छैन, तर त्यो व्यवसायमा रहेको सम्पत्तिहरू त अब त्यो भनौँ न कोठा भाडा अथवा एउटा भवन एउटा भाडा हुन्छ नि हो, त्यसमा त अब
रेन्ट त तिर्नु पऱ्यो नि। हो, त्यसको लागि चाहिँ हाम्रो चाहिँ त्यस्तो खर्चहरू चाहिँ हामीले के पर्ने भयो त, फिक्स कस्ट अन्तर्गत पर्ने भयो। साथै अब हामीले मेसिनरी युज गरोस् या नगरोस् त्यसमा लाग्ने त्यो जुन हाम्रो डिप्रिसिएसन हुन्छ हो त्यो पनि हाम्रो फिक्स कस्ट अन्तर्गत नै पर्ने गर्दछ है। र यसरी अब हाम्रो फिक्स कस्ट डिभाइड बाई अब हाम्रो के आउनु भयो त, पिभी रेसियो आउने गर्दछ है। त्यसमा के छ त, पिभी रेसियो। र फिक्स कस्टमा हामीलाई यहाँ क्वेसनमै दिएको छ कति छ त, 30,000 बराबरको फिक्स कस्ट 30,000 बराबरको। र पिभी रेसियो हामीलाई यहाँ हामीले निकालिसक्यो कति छ त, 0.5। अर्थात् अब हाम्रो यो के हुँदै भने त 50%। यदि पर्सेन्टमा लग्यो भनेदेखि कति रहेछ त, 50% चाहिँ रहेछ अथवा 0.5 चाहिँ रहेछ है त। भनेपछि 30,000 डिभाइड बाई 0.5 गर्दाखेरि अब हाम्रो आउने भयो यहाँ कति त, रुपिस 60,000 बराबरको चाहिँ आउने भयो। यो भनेको हाम्रो के भयो त, ब्रेक इभन पोइन्ट इन द रुपिसमा। भनेपछि अब हामीले यदि 60,000 बराबरको हामीले यदि आम्दानी सेल्सबाट गर्न सक्यो भनेदेखि त्यो सेल्सबाट चाहिँ हामीले फिक्स कस्ट चाहिँ हामीले के गर्न सक्छौँ त, रिकभर गर्न सक्छौँ भन्ने कुरा चाहिँ भयो। जुन यो 60,000मा चाहिँ हामीलाई कुनै पनि फाइदा पनि छैन र घाटा पनि छैन है, यो कुरा भयो। र अब यसपछि हाम्रो यहाँ अर्को नेक्स्ट क्वेसन रहेछ, यसमा नम्बर 3 मा है त, मार्जिन अफ द सेफ्टीको कुरा गर्दैछ। मार्जिन अफ द सेफ्टी है त, क्यालकुलेसन अफ मार्जिन अफ सेफ्टी है। मार्जिन अफ द सेफ्टीमा अब हामीले यहाँ निकाल्नु पर्ने हुन्छ पहिला सुरु प्रफिट, हाम्रो फर्मुला है, प्रफिट डिभाइड बाई पिभी रेसियोको कुरा भयो है। र हाम्रो यहाँ प्रफिट कति छ त, जुन कुरा हामीलाई क्वेसनले नै दिएको छ 30,000 बराबरको चाहिँ कति छ त, प्रफिट चाहिँ रहेको रहेछ भनेदेखि 30,000 डिभाइड बाई हाम्रो यहाँ पिभी रेसियो कति छ त, 50% अथवा हाम्रो 0.5 रहेको छ है त। कति छ, 0.5 भन्ने चाहिँ 30,000 डिभाइड बाई 0.5 गर्दाखेरि हाम्रो कति आउनु भयो त, रुपिस 60,000 भने चाहिँ 60,000 बराबरको हाम्रो यो के रहेछ त, 60,000 बराबरको मार्जिन अफ द सेफ्टी चाहिँ रहेको रहेछ। र यसपछि अब अर्को हाम्रो के रहेको छ त, नम्बर 4 मा बिपी इन द रुपिस भने चाहिँ हामीले ब्रेक इभन पोइन्ट निकाल्नु पर्ने भयो रुपिसमा है। यदि चाहिँ फिक्स कस्ट चाहिँ डिक्रिज बाई 10,000 अर्थात् के भन्दा चाहिँ अब पहिलाको हाम्रो फिक्स कस्ट कति थियो त, यहाँ 30,000 थियो भनेदेखि अब त्यो 30,000मा पनि 10,000 चाहिँ के हुने भयो त, फिक्स कस्ट चाहिँ घट्यो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो ब्रेक इभन पोइन्ट चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ गरेको छ है। त्यस्तो अवस्थामा हाम्रो बिइपी इन रुपिस हो, त्यस्तो अवस्थामा के हुनु भयो त, हाम्रो पहिलाको फिक्स कस्ट अर्थात् हाम्रो के चाहियो त, रिभाइज्ड फिक्स कस्ट चाहियो है त, डिभाइड बाई हाम्रो के आउनु भयो त, पिभी रेसियोको कुरा आउने भयो है। यसरी रिभाइज फिक्स कस्टमा हाम्रो पहिलाको फिक्स कस्ट कति थियो त, 30,000 बराबरको, 30 हो कि 20 हो यसमा भन्दाखेरि 30,000 बराबरको माइनस अहिले हाम्रो कतिले घट्यो र त, 10,000ले घट्यो अरे भनेदेखि हाम्रो पिभी रेसियो त अलरेडी हामीलाई थाहा छ 0.5 रहेको छ है, जुन हामीले अलरेडी निकालिसक्यो। र यसरी 30,000 माइनस 10,000 गर्दाखेरि रुपिस 20,000 चाहिँ हाम्रो फिक्स कस्ट जुन चाहिँ हाम्रो रिभाइज फिक्स कस्ट हुन्छ आयो, र जसमा हाम्रो डिभाइड बाई 0.5ले गर्दाखेरि कति आउनु भयो त, रुपिस 40,000 बराबरको के रहेछ त भन्दाखेरि 40,000 बराबरको चाहिँ बिपी इन द रुपिस रहेछ। यदि चाहिँ फिक्स कस्ट चाहिँ 10,000ले घट्यो भनेदेखि है। देयरफोर आवर ब्रेक इभन पोइन्ट इन रुपिस इफ फिक्स कस्ट कति भयो भन्दाखेरि चाहिँ फिक्स कस्ट चाहिँ डिक्रिज भयो भनेदेखि फिक्स कस्ट डिक्रिज बाई रुपिस 10,000 को कुरा आयो है। र यसरी अब हाम्रो नम्बर 5 मा हामीलाई के सोधेको छ त, नम्बर 5 मा हामीलाई सोधेको छ रिक्वायर्ड सेल्स फर द आफ्टर ट्याक्स अर्निङ अफ रुपिस 40,000 भनेदेखि अब हामीले चाहिँ 40,000 बराबरको चाहिँ
प्रफिट कमाउनको लागि जुन चाहिँ हाम्रो के हुन्छ त आफ्टर ट्याक्स रहेको छ 40% भनेदेखि त्यस्तो अवस्थामा अब हामीले कति बराबरको चाहिँ हामीले सेल्स चाहिँ गर्नुपर्छ जुन हामीले 40,000 आफ्टर ट्याक्स भएकोलाई कमाउनको लागि भन्ने कुरा रहेको छ है। अब हामीले जुन त्यो आफ्टर ट्याक्सलाई पहिला बिफोर ट्याक्स गर्नु पर्यो र त्यसपछि हामीले निकाल्छौँ सेल्स लेभल है। र हामीले डाइरेक्ट लेख्दाखेरि नै हुन्छ जुन हाम्रो सेल्स इन रुपिज चाहियो है, जसमा अब हाम्रो के छ त सेल्स इन रुपिजमा हाम्रो फिक्स्ड कस्ट चाहियो प्लस हामीलाई नेट प्रफिट आफ्टर ट्याक्स छ है। त्यो भन्ने हाम्रो के हो त डिजायर्ड प्रफिट आफ्टर ट्याक्स है डिभाइड बाई के भयो त हाम्रो 1 माइनस ट्याक्स भन्छ। यो किन भन्दाखेरि यो हाम्रो जुन हामीलाई क्वेसनमा दिएको ट्याक्स जुन हाम्रो प्रफिट छ त्यो प्रफिट त आफ्टर ट्याक्स नै हो, त्यस कारणले गर्दाखेरि त्यसलाई के गर्नु पर्यो त बिफोर ट्याक्स गर्नु पर्यो है। अनि डिभाइड बाई हाम्रो के हुन्छ त पिभी रेसियो है, यो डिभाइड है यसमा। र यसमा अब हाम्रो फिक्स कस्ट कति रहेको छ त 30,000 बराबरको रहेको छ फिक्स कस्ट र प्लस अब हाम्रो डिजायर्ड प्रफिट पनि हाम्रो यहाँ कति रहेको छ 30,000 नै रहेको पाइन्छ। र 30,000 भन्दा आफ्टर ट्याक्स हो, अब यसलाई बिफोर ट्याक्स गर्नु पर्यो है त 1 माइनस। अब हाम्रो यहाँ रहेको छ ट्याक्स रेट कति छ त भन्दाखेरि ट्याक्स रेट 40% भयो भनेदेखि भन्ने कुरा भयो है। 40% भने चाहिँ कति भयो 0.4 है त पर्सेन्टेज घटाउँदाखेरि। र यसरी हामीले यहाँ के आउनु भयो त डिभाइड बाई पिभी रेसियो। र यसपछि अब हाम्रो के आउँछ त हामीले यसमा प्रफिट यो लिने होइन नि त है, किन भन्दाखेरि हाम्रो 40,000 बराबरको प्रफिट भनेको छ नि त है। हामीले पहिलाको कुरालाई कन्सिडर गरेछौँ, तर हामीले यहाँ के लेख्नुपर्ने हो त 40,000 लेख्नुपर्ने है त। यसमा पोइन्ट नम्बर 5 मा 40,000 बनाऊ भने नि त है। 30,000 प्लस हाम्रो कति हो त 40,000 डिभाइड बाई 0. कति छ हाम्रो 1 माइनस 0.4 हुँदाखेरि 6 भयो है। 6 66,667 चाहिँ आउने रहेछ है। र हाम्रो पिभी रेसियो हाम्रो कति छ त 0.5 नै रहेको छ है यसमा। र यसरी प्लस 30,000 गर्दाखेरि हाम्रो कति आउनुभयो त 96,667 डिभाइड बाई हाम्रो यहाँ पिभी रेसियोमा कति आउनुभयो 0.5 है। 96,667 डिभाइड बाई 0.5 गर्दाखेरि हाम्रो कति आउनुभयो त रुपिज 1,93,334 बराबरको चाहिँ हाम्रो के आउनुभयो त सेल्स इन द रुपिज है। देयरफोर हाम्रो सेल्स इन रुपिज कति रहेछ त 1,93,334 बराबरको चाहिँ रहेको रहेछ। यसरी निकाल्ने है हामीले। अब यसपछि हाम्रो कुन क्वेसन छ त यो क्वेसनमा छैन है त। यसरी नै गर्ने हो। र यस्तो चाहिँ यो जस्तै मानौँ यो च्याप्टरहरू सबै हाम्रो सजिलो अन्तर्गत नै पर्छ कि यो च्याप्टरहरू चाहिँ हामीले यस्तो सजिलो च्याप्टरहरूलाई यदि कभर गर्न सक्यो भनेदेखि हामीलाई एक्जाममा पास हुन त हामीलाई गाह्रो छैन है। तर एकदमै प्र्याक्टिस गर्नुपर्छ है, प्र्याक्टिस गर्नु पर्यो, फर्मुलाहरू थाहा हुनु पर्यो है, पढ्नु पर्यो त्यसमा। र यसपछि अब हाम्रो यहाँ अर्को नेक्स्ट क्वेसन रहेको छ है। त्यो क्वेसनमा हाम्रो के भनेको छ भन्दाखेरि द प्रफिट एन्ड द टोटल कस्ट अफ अ कम्पनी ड्युरिङ अ 2 years वेयर एज फलोज भन्ने कुरा रहेको छ। कति छ त्यसमा इयर 2013 मा यहाँ रहेको छ प्रफिट त 60,000 बराबरको र कस्ट कति रहेको छ त 7,40,000 बराबरको। र इयर 2014 मा प्रफिट कति छ त 80,000 बराबरको र कस्ट कति रहेको छ त 9,20,000 बराबरको भनेदेखि हामीलाई रिक्वायरमा रहेको छ नम्बर एमा प्रफिट भोल्युम रेसियो चाहिँ कति हो। अर्थात् हाम्रो के हो त यो भनेको पिभी रेसियो भनिन्छ, जसलाई पिभी रेसियो चाहिँ कति रहेको छ भन्ने कुरा भयो। यसरी चाहिँ अब हामीले एउटा कुरा के याद गर्नुपर्छ भन्दाखेरि हाम्रो एउटा फर्मुला रहेको छ। त्यो फर्मुला भनेको के हो त भन्दाखेरि चेन्ज इन द प्रफिट
डिभाइड बाई चेन्ज इन द सेल्स। के निकाल्नको लागि त प्रफिट भोल्युम रेसियो अर्थात् पिभी रेसियो निकाल्नको लागि है, जसलाई हामीले डिफरेन्स इन द प्रफिट डिभाइड बाई डिफरेन्स इन द सेल्स पनि भन्न सक्छौँ है। डिफरेन्स भन्नुको अर्थ नै चेन्ज हो नि त, कतिले चेन्ज भयो भन्ने कुरा हामीलाई थाहा हुनुपर्ने हो। र अब यस पश्चात अब हामी यहाँ हेर्छौँ प्रफिट भोल्युम रेसियो है कसरी निकाल्ने भनेर है। त यसमा हाम्रो यहाँ सल्युसन रहेको छ। सुरुमा हामीले यहाँ सोध्दैछ प्रफिट भोल्युम रेसियो अर्थात् हाम्रो के हुँदै हो पिभी रेसियोको कुरा आयो। र यसरी पिभी रेसियो निकाल्ने हाम्रो फर्मुला अर्को भनेको के हो त भन्दाखेरि चेन्ज इन के हो त प्रफिट। प्रफिटमा कति चेन्ज भयो डिभाइड बाई अर्को भनेको के हो त चेन्ज इन सेल्सको कुरा आउँछ है। चेन्ज इन द प्रफिट, प्रफिटमा चेन्ज कति भयो भन्दाखेरि हाम्रो अहिलेको जुन हाम्रो अहिलेको भने चाहिँ अब हाम्रो रिसेन्टमा के छ त 2014मा प्रफिट कति छ त 80,000 भनेदेखि योभन्दा अघिल्लो वर्षमा कति थियो त 60,000 भनेदेखि यसरी हामीले घटायो भनेदेखि डिफ्रेन्सेस आउँदैन त आइहाल्छ नि है। र यसरी सेल्स पहिला कति छ पहिला भन्दा नि अहिले हाम्रो 2014मा कति छ त 9,20,000 बराबरको। र यसबाट अब हामीले 2013मा अब हामीले घटाउन सक्छौँ 7,40,000 बराबरको। र यसरी हामीले 80,000 माइनस के हो त 60,000 गर्दाखेरि अब हाम्रो कति हुनुभयो त 20,000 बराबरको चाहिँ हाम्रो के रहेछ त चेन्ज इन द प्रफिट रहेछ। पहिलाको हाम्रो 2013को भन्दा चाहिँ 2014मा चाहिँ प्रफिट बढेछ 20,000ले र सेल्स चाहिँ कतिले बढेछ अथवा चेन्ज भएछ भन्दाखेरि 9,20,000 माइनस 7,40,000 गर्दाखेरि हाम्रो कति हुनुभयो त 1,80,000 चाहिँ आउने भयो है। यस्तो गर्दाखेरि हाम्रो के भयो त 20,000 डिभाइड बाई 1,80,000 गर्दाखेरि हाम्रो यहाँ हुन आउँछ कति हुन आउँछ त यो भनेको हाम्रो यसमा 0.11 है। र यसरी हामीले यहाँ हेर्न सक्छौँ है त डिफरेन्स इन द सेल्समा। देयरफोर हाम्रो चाहिँ पिभी रेसियो कति आउने भयो त 0.11 है यसरी आउनु भयो। अथवा हाम्रो पर्सेन्टेज भयो भनेदेखि चाहिँ 11% आउने भयो। यसरी चाहिँ आउन सक्छ। र अब हामी यहाँ हेर्न जान्छौँ है त नम्बर बीमा। जस्तै बीमा अब हामीले के सोध्दैछ फिक्स्ड कस्ट निकाल भन्दैछ है। अब हामीले फिक्स्ड कस्ट कसरी निकाल्ने त भन्ने क्वेसन आउने भयो है। हामीले यहाँ फिक्स्ड कस्ट निकाल्नको लागि अब हामीले यहाँ सक्छौँ कसरी सक्छौँ भन्दाखेरि जस्तै नर्मल्ली अब हाम्रो प्रफिट भोल्युम रेसियो कति रहेछ त 0.11 अथवा हाम्रो 11% चाहिँ हाम्रो प्रफिट भोल्युम चाहिँ रहेछ भनेदेखि त्यस्तो अवस्थामा अब हाम्रो यहाँ के हुने भयो त सेल्सको कुरा आउने भयो है त। र अर्को कुरा हाम्रो यहाँ के हो भन्दाखेरि हामीले चाहिँ यहाँ सेल्स लिनुपर्ने थियो। हामीले यहाँ क्वेसनले चाहिँ हामीले सेल्स लिएको भन्ठानेको त के दिएको रहेछ त कस्ट दिएको रहेछ है। यसमा चाहिँ मिस्टेक भएछ है किन भन्दाखेरि यो हामीलाई कस्ट दिएको हो नि त है। अब हामीले यसमा सेल्स निकाल्नु पर्थ्यो है। सेल्स जस्तो लागेको थियो यसमा लास्टमा कस्ट रहेछ है। भनेपछि कस्ट कति रहेछ त हाम्रो सेल्स भनेपछि हाम्रो सेल्स भ्यालु आउने भनेको कसरी आउने हो भन्दाखेरि 7,50,000 प्लस 60,000 गर्दाखेरि हाम्रो सेल्स कति आउँछ त 7,40,000 है। 7,40,000 प्लस 60,000 गर्दाखेरि हाम्रो आउने भयो 8 लाख। कुन इयरमा त त्यो भनेको 2013मा। तर 2014मा हेरौँ त पहिला 2014मा चाहिँ हाम्रो कस्ट 9,20,000 थियो भनेदेखि त्यसमा हामीले प्रफिट जोड्दाखेरि कति आउनु भयो त 80,000 जोड्दाखेरि हाम्रो यहाँ आउने भयो 10 लाख बराबरको है त। यो भनेको चाहिँ हाम्रो सेल्स हो है त। र यसमा हाम्रो कति थियो त यसमा 7,40,000 प्लस 60,000 गर्दाखेरि आउने भयो 8 लाख है। यसरी गर्दाखेरि हाम्रो कति आउँदो रहेछ हेरौँ त यसमा 20,000 डिभाइड भयो भने चाहिँ यसमा 2 लाख आउने भयो है त।
यो भनेको हाम्रो के मात्रै हुने भयो त 0.1 मात्रै हुने भयो है। हामीले कस्ट दिएको थियो, हामीले सेल्स दिएको जस्तो लागेछ है, तर होइन रहेछ है। यसमा हामीलाई टोटल कस्ट दिएको रहेछ र यसमा हाम्रो अब हुने आउने भनेको के हो त पिभी रेसियो चाहिँ 0.1 अथवा 10% चाहिँ रहेछ भनेदेखि अब यस्तो अवस्थामा अब हाम्रो 2014 मा सेल्स कति थियो त भन्दाखेरि हाम्रो कति यसमा 10 लाख बराबरको चाहिँ सेल्स थियो भनेदेखि अब हामीलाई पिभी रेसियो त 10 छ, अर्थात् हाम्रो प्रफिट भोल्युम रेसियो 10% छ भन्नुको अर्थ चाहिँ अब हाम्रो के हुन्छ त यसमा हामीले सुरुमा यहाँ निकाल्न सक्ने भनेको एउटा कन्ट्रिब्युसन मार्जिन कसरी निकाल्न सक्छौँ भन्दाखेरि कन्ट्रिब्युसन मार्जिन निकाल्नको लागि चाहिँ अब हामीले यो जुन सेल्स लेभलको चाहिँ कति त पिभी रेसियो गऱ्यो भनेदेखि हाम्रो के आउने भयो त एउटा कन्ट्रिब्युसन मार्जिन आउने भयो भनेदेखि सेल्स लेभल हाम्रो कति छ त रुपिज 10 लाख इन्टु पिभी रेसियो हाम्रो कति छ त 10% रहेको छ भनेदेखि रुपिज 1 लाख बराबरको चाहिँ हाम्रो के रहेछ त कन्ट्रिब्युसन मार्जिन चाहिँ रहेको रहेछ भनेदेखि अब हामीले यहाँ के गर्न सक्छौँ त भन्दाखेरि फिक्स कस्ट चाहिएको हो नि त हामीलाई है। भनेदेखि अब हामीलाई थाहा नै छ यसरी जुन हाम्रो प्रफिट चाहिँ कसरी आउँछ हामी एउटा इक्वेसन नै बनाउनु त है। जस्तै मानौँ हाम्रो नर्मली हामीले एउटा फर्मेट हेर्दाखेरि जुन हाम्रो प्रफिट हुन्छ है, प्रफिटमा चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ जुन हाम्रो कन्ट्रिब्युसन मार्जिन माइनस कति त कन्ट्रिब्युसन मार्जिन माइनस हामीले यदि फिक्स कस्ट गऱ्यो भनेदेखि त्यतिखेर हाम्रो के आउँछ त प्रफिट आउँछ है। हो यो इक्वेसनबाट हामीले गर्न सक्छौँ र हामीलाई प्रफिट त हामीलाई यो 2014 मा त अलरेडी 80,000 हुन्छ भनेर भनिदिएको छ भनेदेखि हामीलाई अब रुपिज 80,000 त थाहा छ, 80,000 लेख्छौँ र कन्ट्रिब्युसन मार्जिन हाम्रो कति छ त यसमा हामीले हेर्दाखेरि 1 लाख बराबरको चाहिँ रहेको रहेछ। रुपिज कति त 1 लाख बराबरको भनेदेखि अब हामीलाई फिक्स कस्ट त थाहा छैन, हामीलाई यही निकाल्नु पर्ने छ है। और अब हाम्रो कति हुन्छ त भन्दाखेरि जुन हाम्रो फिक्स कस्ट आउने भयो फिक्स कस्ट इक्वल्स टु रुपिज 1 लाख माइनस रुपिज कति हुन्छ त 80,000 बराबरको भनेदेखि 1 लाख माइनस 80,000 गर्दाखेरि हाम्रो रुपिज कति आउनु भयो त 20,000 बराबरको चाहिँ के रहेछ देयर फर आवर फिक्स कस्ट है। यति रहेछ है त हाम्रो जुन हाम्रो स्थिर खर्चभित्र चाहिँ हाम्रो कति छ त 20,000 चाहिँ रहेको रहेछ। र यसपछि अब हामीले अर्को के निकाल्नु भनेको त यसमा भन्दाखेरि नम्बर सीमा चाहिँ ब्रेक इभन पोइन्ट बिइपी पोइन्ट है। र हामीलाई बिइपी पोइन्ट त निकाल भनेको छ, तर यो बिइपी पोइन्ट चाहिँ अब रुपिजमा हो कि युनिटमा हो भन्ने कुरा आउँछ है। अब हामीले यदि क्वेसनले स्पेसिफाई गरेर अब तोकेको छैन भनेदेखि अब हामीले बिइपी युनिटमा पनि निकालेर राख्न सक्छौँ अथवा रुपिजमा पनि निकालेर राख्न सक्छौँ अथवा हामीले दुइटै निकाल्न पनि सक्छौँ है त। यो रहेछ हाम्रो नम्बर सीमा है त। के छ यसमा ब्रेक इभन पोइन्ट इन के हो त रुपिज, जसमा चाहिँ अब हाम्रो के हुन्छ त फिक्स कस्ट डिभाइड बाई के हुन्छ त पिभी रेसियो हुने गर्दछ। अब हामीले फिक्स कस्ट अघि भर्खर निकाल्यो कति हजार बराबरको 20,000 बराबरको है, त्यो हामीले भर्खर निकालेछ। र यसपछि अब हाम्रो पिभी रेसियो कति छ त भन्ने कुरा त अघि हामीले निकालिसकेको छ अलरेडी। हाम्रो एमा कति थियो 10% रहेको थियो है त, बिइपी यसमा 10% रहेको थियो है त। अब हामीले यसरी 10% अथवा पर्सेन्टेज हटाउँदाखेरि अब हाम्रो के हुन्छ त 20,000 डिभाइड बाई 0.1 हुन्छ भनेदेखि 20,000 डिभाइड बाई हाम्रो यहाँ के आउनुभयो त 0.1 गर्दाखेरि हाम्रो कति आउनुभयो यसमा रुपिज 2 लाख बराबरको चाहिँ हाम्रो यहाँ रहेको रहेछ ब्रेक इभन पोइन्ट है। डियर फोर आवर ब्रेक इभन पोइन्ट जुन हाम्रो रुपिजमा हुन्छ कति भन्नुभयो त रुपिज 2 लाख रहेको रहेछ है। यो हाम्रो एन्सर भयो। र यसपछि अर्को हामीलाई यहाँ सोधिएको छ त्यो भनेको के हो त सेल्स टु अर्न
डिजायर प्रफिट अफ रुपिस 80,000 आफ्टर ट्याक्स भन्ने कुरा रहेको छ। र हाम्रो कोर्पोरेट ट्याक्स रेट चाहिँ कति रहेछ त 20%, जुन कुरा हामीले अघि नै निकालिसक्यौँ। अब हामीले यहाँ हेर्न सक्छौँ नम्बर डीमा हाम्रो है सेल्स इन केमा हो त रुपिसमा है त। भन्थे कसरी भन्दाखेरि तर हाम्रो यहाँ के छ त यसमा निकाल्नुपर्ने भनेको फिक्स्ड कस्ट गर्छौँ र जसमा हाम्रो अब डिजायर्ड के हो त प्रफिट गर्छ है त। डिजायर्ड प्रफिट तर यो हाम्रो के छ त आफ्टर ट्याक्स रहेको छ है। र डिजायर्ड प्रफिट आफ्टर ट्याक्सलाई अब हामीले बिफोर ट्याक्स गर्नुपर्ने हुन्छ, त्यही कारणले गर्दा हामी के गर्छौँ 1 माइनस ट्याक्स गर्छौँ है त। इक्वल्स टु अब हाम्रो के आउँछ त्यसमा पिभी रेसियो आउने गर्दछ। अब फिक्स्ड कस्ट अघि हाम्रो कति निकालेको थियो रुपिस 20,000 बराबरको र प्लस डिजायर्ड प्रफिट चाहिँ अब कति हुन्छ भन्ने कुरा गरेर चाहिँ यसले भन्दाखेरि 80,000 हुन्छ अरे है त भन्दैछ है 80,000। तर यो त के हो त ट्याक्स घटाइसकेपछि आएको हो भने चाहिँ अब हाम्रो यसलाई बिफोर ट्याक्स गर्नु पर्यो भनेदेखि बिफोर ट्याक्स गर्नको लागि त अब हाम्रो 10% 20% ट्याक्स रेट रहेको रहेछ भनेदेखि अब हामीले के गर्न सक्छौँ त यो भनेको त 1 माइनस 0.2 20%लाई पर्सेन्टेज घटाएको हो त्यो भनेको है। र यसपछि अब हाम्रो यहाँ डिभाइड बाई पिभी रेसियो भनेपछि अब हामीले पिभी रेसियोमा हामीले अब के गर्न सक्छौँ त भन्दाखेरि पिभी रेसियो भनेर हामीले यहाँ 0.1 अर्थात् हाम्रो कति छ त 10% रहेको छ भनेदेखि अब हाम्रो यहाँ 20,000 प्लस 80,000 डिभाइड बाई 0.8 भनेदेखि अब कति आउनुभयो त 1 लाख बराबरको आउने भयो डिभाइड बाई 0.1 1 लाख। अब के आउँछ त्यसमा फिक्स्ड कस्ट हाम्रो कति थियो त्यसमा भन्दाखेरि त्यति नै भइहाल्यो है। र यसरी हामीले निकाल्दाखेरि अब कति हुनुभयो त्यसमा 1,20,000 है त। 1,20,000 डिभाइड बाई 0.1 गर्दाखेरि हाम्रो यहाँ आउन पुग्यो रुपिस 12 लाख बराबरको के रहेछ त हाम्रो रुपिस 12 लाख बराबरको चाहिँ हाम्रो यो सेल्स इन द रुपिस चाहिँ रहेको रहेछ है। यसरी हामीले डी पनि गऱ्यौँ। र अब हामीलाई यहाँ ईमा सोधेको छ प्रफिट वेन द सेल्स आर रुपिस 15 लाख। यदि 15 लाख सेल छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो चाहिँ प्रफिट चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ हामीलाई सोध्दैछ। अब त्यो त हामीले निकाल्न सकिहाल्छौँ है। यसमा हाम्रो नम्बर ईमा रहेको चाहिँ हामीले के निकाल्नु पर्यो त प्रफिट चाहिँ कति हुन्छ त जब हाम्रो सेल्स लेभल चाहिँ कति हुन्छ त भन्दाखेरि सेल्स चाहिँ रुपिस 15 लाख हुँदाखेरि भन्ने कुरा भयो है। अब यस्तो अवस्थामा अब हाम्रो के हुन्छ भन्दाखेरि अब हामी निकाल्नु पर्ने भनेको के हो त हाम्रो सेल्स इन रुपिस भए बेला हामीले के गर्छौँ त भन्दाखेरि यो कसरी निकाल्ने भन्दाखेरि हामीले यहाँ फिक्स्ड कस्ट राख्छौँ र त्यसमा हामीले के गर्छौँ त एउटा डिजायर्ड प्रफिट हुन्छ जुन हाम्रो यहाँ प्रफिट राख्छौँ र डिभाइड बाई अब हाम्रो के आउँछ त यहाँ पिभी रेसियो भन्ने कुरा आउँछ है। र हाम्रो रुपिस इन द सेल्स कति छ अरे त 15 लाख छ अरे भनेदेखि है कति छ 15 लाख। र फिक्स्ड कस्ट त हामीलाई अलरेडी थाहा छ। फिक्स्ड कस्ट हाम्रो कति हुन्छ त भन्दाखेरि हामीलाई यहाँ अघि हामीले निकालिसकेका थियौँ। फिक्स्ड कस्टमा हाम्रो आउने भनेको के हो त 20,000 बराबरको 20,000 बराबरको र प्रफिट चाहिँ हामीलाई कति हो भनेर चाहिँ त्यही निकाल्नु पर्ने हो। अहिले हामीलाई थाहा छैन है। र पिभी रेसियो हाम्रो कति छ त 0.1 भनिसकेपछि 15 लाखको 0.1 भनेपछि अब हाम्रो के त आउँछ त्यसमा 0.1 भनेपछि हाम्रो 1,50,000 बराबरको रहेछ र माइनस 20,000 गर्दाखेरि कति आउनु भयो त प्रफिट आउने भयो। देयरफोर प्रफिट इक्वल्स टु रुपिस 1,50,000 माइनस 20,000 गर्दाखेरि चाहिँ रुपिस 1,30,000 बराबरको चाहिँ हाम्रो के आउँछ त प्रफिट चाहिँ रहेछ भनेदेखि हामीले यदि यसको अर्थ चाहिँ के हो भन्दा चाहिँ यदि हामीले सेल्स चाहिँ 15 लाख गऱ्यो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ प्रफिट चाहिँ हाम्रो 1,30,000 बराबरको हुन्छ भन्ने कुरा चाहिँ यसरी चाहिँ हामीले निकालिसक्यौँ है। यसरी गर्ने हो कि यसमा सबै। र हामीले आज अहिलेसम्म हामीले 3-4 क्वेसनहरू हामीले कभर गऱ्यौँ र अब हामी चाहिँ आजलाई चाहिँ यति गर्छौँ र नेक्स्ट भिडियोमा हामी अरू कन्सेप्टहरूलाई पनि कभर गर्छौँ र अरू क्वेसनहरूलाई पनि हामी कभर गर्छौँ है। अझै धेरै क्वेसनहरू चाहिँ हामीले गर्नुपर्ने यो च्याप्टरसँग सम्बन्धित। र
यदि हजुरहरूले यसको पार्ट 1 चाहिँ यदि हेर्नु भएको छैन भनेदेखि हेर्नुहोला र आजलाई यति नै।